Yeah.
रिनाक्सियो गाई र रमाइलो भयो। हेर त समय बितेको पनि पत्तै भएन, छुट्टी बेला पनि भएछ। सँगै बसेर जीवन कटाउने धोका हुँदा हुँदै पनि बाध्यता र व्यवस्थाले परदेशी बनाउँदैछ। म बुझ्छु हजुर, राम्रो लागि नै बित्दै जाँदै हुनुहुन्छ, तर अरूसँगै बिताएका ती पलहरू हजुरका सम्झना र यादहरूलाई म कसरी भुल्न सक्छु र? रोएरै मिलाइ गर्छु त यो घडीमा। म हाम्रो नै सुनौलो भविष्यको लागि त जाँदैछु नि। मलाई यो निर्णय दिन कहाँ सजिलो थियो र, तर पछिको पनि त सोच्नु पर्यो नि सकिनँ। मलाई थाहा छ विदेशमा हजुरको लागि अवसर र हाम्रो लागि भविष्य छ, तर पैसा नै सबै थोक थाहा होला हजुर। पैसाले महँगो सिरानी किन्न सकिएला, तर निन्दा किन्न सकिँदैन। हाम्रो सम्मान त हाम्रो माया यी पैसाभन्दा धेरै माथि छ। बरु सारा सिक्नु खाउँला, स्वदेशमै रमाउला, नेपालमै अवसर खोजौला। पैसा विदेशभन्दा खाउँ होला, तर खुसी र सन्तुष्टि हुने छैन उहाँले। विदेशमा जस्तो अवसरहरू छ, हामीले मिले लगनशीलता र इमान्दारिताका साथ काम गऱ्यौँ भने अवश्य सफल हुन सक्छौँ। त्यसैले अवसरहरूको खोजी गरौँ, उपयोग गरौँ र देशको विकासमा योगदान पुर्याउँ। चाहन्छु हाम्रा किवानिस क्लब अफ भिजन नेपाल